करिब डेढ दशकसम्म स्थानीय स्तरका हरेक सवालमा सरोकार राख्ने र रा नियमित रूपमा प्रत्यक्ष सम्पर्कमा हुने आफ्ना जनप्रतिनिधि देख्नसम्म नपाउने अवस्था बन्नु आम स्थानीय बासिन्दाको लागि दुःखदायी विषय बनेको थियो यही अवस्थाले जनताले प्राप्त गर्ने सेवा सुविधा समेत पनि नराम्ररी प्रभावित हुने गरेका थिए जसबाट कैयौं सर्वसाधारणमा त लोकतन्त्रप्रति नै वितृष्णा जाग्ने खतरा आइलाग्ने स्थिति बनेको थियो तर जब स्थानीय सरकार बन्यो र जनप्रतिनिधि स्थानीय तहसम्म पुगे तब धेरैले विकासले गति लिने अपेक्षा गरे जनप्रतिनिधिले पनि आफ्नो कार्यकालको साढे चार वर्ष बितिसक्दा उत्कृष्ट काम गरेको फेहरिस्त सार्वजनिक गरिरहँदा जनता भने आक्रोशित छन् काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले यस्तै दावी प्रस्तुत गरिरहेको भए पनि जनता भने उक्त दावीलाई पत्याउन मानेका छैनन् पालिका खबरका लागि रिपोर्ट विकास त केही पनि गरेका छैन अहिलेसम्म बाटो त यो त लुगा दमैले लुगा टाले होइन यस्तो टालेको हुन्छ कति दिन टिक्छ भन्नुहोस् त तपाईँको कोट यो टालेर लाएर हुन्छ अब खनेको बाटोहरू चाहिँ नि बनाएको बाटो भत्काएर पहिला भत्काएर अनि फेरि बनाउनु पर्छ पर्दैन हाम्रो पैसा मात्रै खर्च गर्ने हो नि यो आक्रोश हो काठमाडौँको बुढालीकठ नगरवासीको उनीहरूको नजरमा चार वर्षदेखि जनप्रतिनिधिले जनताले महसुस गर्ने गरी कुनै पनि काम गरेका छैनन् जनताको ससाना आवश्यकता पूरा गर्नेमा भन्दा महत्त्वकांक्षी योजना बनाउने र लाखौँ खर्च गर्ने परिपाटी मौलाएको उनीहरूको गुनासो छ हुन गुना त कुनै पनि काम शत प्रतिशत हुन सक्दैन कुनै पनि योजना सोचे जस्तै दुरुस्तै हुन सक्दैन अर्थात् यो चार वर्षमा बुढालीकण्ठ नगरपालिकाले कामै नगरेको भने होइन तर अधिकांश काम पूरा हुन नसक्दा ना भने नागरिक आक्रोशित भनेका हुन् नगरपालिकाले सडक बनाउँछ तर टिकाउ नहुँदा छ महिना नपुग्दै भत्किन्छ विभिन्न आयोजना सुरु गर्छ तर दिगोपन नहुँदा स्थगित हुन जान्छ नागरिकको सबैभन्दा धेरै आक्रोश पूर्वाधार र सडकलाई लिएर देखिन्छ दीर्घकालीन भन्दा पनि झारो टार्ने काम मात्र भएको भन्दै नागरिक रुष्ट छन् बाटो अब बाटो बनाउनु पर्ने हो बनाउँदैन अब यस्तै गाना गुरु धुलो धुवामै जनतालाई गरेर छ होइन दुनियाँ दिमाना लगाएको छ अब कर बढाएको छ महँगी बढाएको छ डिजेलको भाउ फेरि आज पनि बढ्यो गरेन जनताले चाहेको काम त गर्दै गरेन जनताको काम भन्यो भने गरेर गरे उनीहरूले चुनावमा खर्च गरेको पैसा मात्रै उठाए तर नगरपालिका भने नागरिकको आक्रोशलाई मान्न तयार छैन नगरपालिकाको नजरमा चार वर्षमा पालिकाले पूर्वाधारको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ सडक ढल खानेपानीको क्षेत्रमा देखिने गरी काम भएको दावी उसको छ निरन्तर अनुगमन र खबरदारीपछि समयमा सडक निर्माण गरेको देखि सडकमा ट्राफिक जाम र सुरक्षाको हेतु सिसी क्यामेरा जडान गरिएको नगरपालिकाको भनाइ छ पक्कै पनि घोषणा पत्र अनुसार हामी अगाडि बढ्यौँ र हन्ड्रेड पर्सेन्ट नभए पनि यस बुढाइङ्कण्ठ नगरपालिकामा धेरै कामहरू हामीले गरेका छौँ शिक्षा स्वास्थ्य खानेपानी पूर्वाधार हरेक क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ घोषणापत्र अनुसार नै हामी गइरहेका छौँ तर यदा कदा कुनै अब ठुलो बाटोहरू जो धेरै रकमका बाटाहरू बाट छन् केन्द्रीय सरकारले ठेक्का लगाएको छ त्यस्ता बाटाहरू बाहेक भित्री बाटोहरू ढल पानी आ, काकुरा भए जग बाटो चाहिँ ट्राभलिङ गर्नेदेखि लिएर पिच गर्नेदेखि लिएर ढलान गर्नेदेखि लिएर यी सबै पूर्वाधारका कामहरू हामीले गर्दै आयौँ यता कृषि क्षेत्रमा पनि पालिकाले काम नगरेको भने होइन कृषकका लागि अनुदान दिने कार्यक्रम सञ्चालन गरिएका छन् तर कृषकले भोग्ने ससाना समस्या समाधान गर्न भने पालिकाले कुनै चासो नदिएको गुनासो कृषकको छ अनुदान पालिकाबाट पाइने गरेको भने पनि पहुँचालले मात्रै लिने गरेको गुनासो पनि कृषकबाट सुनिने गरेको छ Mm. यो मेन चाहिँ नगरपालिकाकै काम हो यो खोलो सर होइन उहाँले यति मापदण्ड चाहिँ हाम्रो खेतमा यति मापदण्ड हाम्रो नगरपालिकाको जग्गा खोलाको डर जग्गा भन्नुहुन्छ नि सर त्यो जग्गा चाहिँ अब त्यो खोलो चाहिँ नगरपालिकाले गरिदिनु पऱ्यो नगरपालिका प्रश्न राख्दाखेरि उहाँ चाहिँ अब सहरी विकासले गर्ने भन्नुहुन्छ त्यो खोलो एउटा समस्या हो हाम्रो मेन चाहिँ अहिले यहाँ सर यहाँ अहिलेसम्म मैले पाएको अनुदान भनेको ज्ञान केन्द्रबाट के अरे पशुपन्छी के अरे उसबाट कृषि आवाड ल्याएको छु पैँतिस हजार ल्याएको छ हाम्रो फिफ्टी पर्सेन्टमा पैँतालिस पर्सेन्ट पैँतालिस हजार मेरो लगानी पैँतालिस हजार कृषि हालिदिएको अनि अहिले हामीलाई सबैभन्दा तराब लागेको चाहिँ अहिले पशु बोलेर चाहिँ पशुपक्ष पशुपक्षीबाट चाहिँ अलिकति घोटाला कार्यक्रम भइरहेको छ उहाँहरूले कस्तै बाँध्नु पर्थ्यो भने व्यक्ति हेर्ने धनी व्यक्ति को छ उहाँलाई दुई दुई बोरादेखि तिन बोरा के दिने घाँस दिने मल दिने अथवा के के थी। थी। दिने अब म्याट पनि दिने हो कि के के दिने हो उहाँहरूले कृषिबाट चाहिँ अलिकति अलिकति हामीलाई सीमित स्रोत साधन र रकममा पनि स्थानीय सरकारले विभिन्न योजना अघि सारेका हुन् भन्ने कुरा कतै लुकेको छैन तर पनि योजना र कार्यक्रम तय गर्दा आवश्यकता भन्दा पनि औचित्य पुष्टि हुनै नसकिनेमा बढी रकम विनियोजन भएको हो कि भन्ने संशय नागरिक स्तरमा देखिन्छ चार वर्षको कार्यकालमा केही त पक्कै भएको छ सा। सामाजिक सुशासन स्वास्थ्य क्षेत्रमा परिवर्तन पनि देखिएका छन् तर के ती जनपेक्षा अनुसार भए त समय घरके पनि जनप्रतिनिधिले यो विषयमा सोच्ने समय आएको छ गाउँ न सहर छुट्दैनन् कुनै खबर यो हो पालिका खबर पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम विश्राम अघि मूल खबर